म पनि त्यही फुटेको पार्टीको पर्छु अल्छी ध्रुवे भनेर चिनिने, तर अस्ति मात्रै थाहा भयो निम्त दिन आउँदा उहाँ त मरिचमान श्रेष्ठ हुनुहुँदो रहेछ। अहिले यी फिल्म जुलेर उदुम छ दिपकलाई पछार भन्छन्, उता दिपकले यसो गर्छ भन्छन्, यहाँ अहिले फुलपातीमा फिल्म दुइटा आउने भएर दाजुभाइमा त्यतिकै झगडा होला जस्तो भइसक्यो। अघि बाबुरामजीले भने जस्तो पृथ्वीनारायण शाह पछि ठुलो राजनैतिक परिवर्तनको निम्ति आम नेपाली जनता सहभागिता भएको कुनै आन्दोलन छ भने त्यो माओवादी आन्दोलन नै हो। हास्य कलाकारहरू हेर्दाखेरि त हाँसी मजा जस्तो लाग्छ, तर नेपालको एउटा विशेषता के रह्यो भने हास्य कलाकारहरूले गम्भीर कुरा गरेको देखिरहेछ, अरूले भन्दा हास्य चाहिँ हो, उनीहरूले चाहिँ सही कुरा गरेको, त्यसले चाहिँ बढी जनतामा कुरा पारेको सन्देश दिएको मलाई अनुभूति चाहिँ हुन्छ। माओवादी जनयुद्ध नै हो यो। लेटिन अमेरिकी देशमा भएको हुन्थ्यो भने, युरोपतिर भएको हुन्थ्यो भने यसले धेरै ठुलो रिकग्निसन नोबेल प्राइज पाउने विषय हो यो, तर यो नेपालमा भयो। त्यसकारण ठुल्ठुला शक्ति राष्ट्रहरू जसले निर्णय गर्छन् सही के गलत के, तिनीहरू चाहिँ यो ऐतिहासिकता, यसको गहिराई, यसको महत्त्वलाई स्थापित गर्न चाहँदैनन् सायद। तर हामीले जनस्तरबाट नै, तपाईँहरू जस्तो कलाकारहरूले इतिहासको यो अत्यन्त दूरगामी परिवर्तनको बाहक आन्दोलनलाई ठिक ढङ्गले चित्रण गरिदिनु भयो भने देशमा सामाजिक राजनीतिक चेतनाको दृष्टिकोणले पनि परिवर्तनलाई कुनै तरहले उल्ट्याउन खोज्ने प्रवृत्तिलाई पनि तपाईँहरूले एउटा राम्रो जवाफ दिनुहुनेछ र एउटा राम्रो वातावरण बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँहरू कलाकार, अघि नै मरिचमानले अहिले हामीले यो विषय बनायौँ भनेर माओवादी भयौँ भनेर कसैले बुझ्न उचित हुँदैन, यो त कलाकारले त विषयवस्तु लिन्छ नै, तर भोलि बिपीको पनि हामी बनाउन सक्छौँ अथवा अर्को पनि बनाउन सक्छौँ भन्ने कुरा राख्नुभयो, त्यो पनि ठिक छ। तपाईँहरूले कलाकारले सोच्नुपर्ने त्यसरी नै हो, कसैको एउटाको पक्षमा ढल्किएर मात्रै भइहाल्छ भन्ने कुरा पनि होइन, तर फेरि पनि सामाजिक यथार्थको चित्रण यथार्थपरक ढङ्गले होस् र प्रस्तुति कलात्मक ढङ्गले होस्, इतिहासप्रति न्याय होस्, नेपालका उत्पीडित वर्गहरूको उत्पीडित जाति समुदायको यति ठुलो आन्दोलन, लाखौँ महिलाहरू हजारौँको बलिदान यसमा छ, तपाईँहरूले बुझ्नुभएकै छ त्यो। र यो माहौल जुटाइदिनु भने सम्पूर्ण सम्पूर्णलाई प्रति म अत्यन्तै कृतज्ञ छु। र राधाकृष्णको बारेमा अलिकति कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ मेरी बास चाहिँ हल्का रमाइलो, त्यस्तै गरी जुठेसम्म आउँदाखेरि हल्का रमाइलोमा मसँगै हामी दाजुभाइ राजु पौडेल, राजु मास्टर, त्यस्तै गरी जुठेसम्म आउँदा हामीसँगै काम गरिरहेका छौँ। दाई कता हुनुहुन्छ, एकपल्ट दाईको लागि चाहिँ ताल चाहियो, हामीसँगै काम गरिरहेछौँ। तर यसमा चाहिँ हामी त्यहाँबाट काम गर्दै आउने सिलसिलामा जुठे हुँदै आज राधाकृष्णसम्म आउँदाखेरि विभिन्न किसिमका आरोह अवरोह कथाहरू, जस्तो हल्का रमाइलोमा मेरी बासेमा हामी समाजमा रहेको रमाइलो चिजहरूलाई रमाइलो तरिकाले प्रस्तुत गर्छौँ, जुठेमा एउटा समाजमा रहेको एउटा यो अत्यन्तै नराम्रो प्रथा छ, यो जुन चाहिँ हेप्ने, जुन हामी अझै भन्दाखेरि सानो जात ठुलो जात भन्ने छ, त्यसमा रहेर हामी एउटा चाहिँ क्रान्तिको नै काम गरिरहेका छौँ। र राधाकृष्णले चाहिँ हामीले 10 वर्षसम्म भोगेको जनयुद्ध, यसले चाहिँ समाजमा मलाई लाग्छ हामी यसरी बोल्न पाएको पनि त्यही नै जनयुद्धको कारणले हो जस्तो पनि लाग्छ मलाई, समाजमा ठुलो एउटा परिवर्तन गरेको छ। त्यस कारणले गर्दा म त्योसँग टिकेर त्यो अवस्थामा के भएको थियो त समाजमा, त्यसले चाहिँ कस्ता कस्ता घटनाहरू घटेका थिए, के गरेको थियो समाजलाई, कहाँबाट कहाँसम्म रहेको थियो भन्ने कुराहरू यसरी बस्दै जाँदा एउटा यो पनि काम गरौँ न हामी एउटा कलाकार भएर। र एउटा कुरा मैले के भन्न चाहेँ भन्दाखेरि, यसरी बोलिरहँदाखेरि जस्तो जनयुद्धको कथा भइसकेपछि पक्कै पनि माओवादी जनयुद्ध भएको कारणले गर्दा उहाँहरूसँग चाहिँ जोडिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ गेस्टको रूपमा चाहिँ पायौँ। भोलि अर्को हुनसक्छ, हामी त एउटा कलाकार मान्छे, भोलि बिपीको बारेमा चाहिँ अर्को एउटा फिल्म बनाउनु पर्न सक्छ, त्यो दिनमा हामी कङ्ग्रेसको उहाँलाई राम्रोसँग चिन्ने मान्छेलाई, दुईजना व्यक्तिले मात्रै त सम्भव भएको होइन, धेरै मान्छेको बलिदान छ, त्यस कारणले गर्दा त्यस्तै हाम्रो सिरियल पनि बन्दा पनि अगाडि म यसरी बोलेर म देखिए पनि यसका
धेरै पाटहरु छन् मलाई चाहिँ सहयोग गर्ने हुने कलाकार साथीहरु टेक्निसियन साथीहरु सबैजना प्रति अत्यन्त कृतज्ञ छु र आज हामी पहिलो भाग देखाउने छौ भोलिबाट युट्युबमा त्यो पनि आउने छ त्यसपछि के हुन्छ कथामा के हुन्छ होला भन्ने कुराहरु चाहिँ कथा कोर्नु पर्नेछ र अब टाइम पनि छैन ढिला नगरीकन हामी कथातिर लाग्छौ थ्यांक यू हार्दिक धन्यवाद म सुमनज्यू अफवाहको कुरा गर्दा उहाँले कतै पार्टी प्रवेश गरेर कोही यो काम गरिरहेको कि भन्ने चल्छ कि भन्ने डर देखाउनु भयो यहाँ पूर्व प्रधानमन्त्री द्वयलाई एकसाथ देख्दा के हो उहाँले त एकता गरिसक्नु भयो कि क्या हो भन्ने पनि फैलिन सक्छ एकताले नै फेरि सबै कुरा सम्भव छ राजनीति र फुटको समाज पक्कै पनि हेर्न भने चाहँदैन सम्भवतः यो धारावाहिकले पनि यस्तै कुराहरूमा पनि वकालत गर्छ भन्ने मलाई लाग्छ र झुठे जस्तो सिरी धारावाहिक सिरियल उहाँले जुन बनाइरहनु भएको छ त्यो एउटा सिरियल मात्रै नभएर त्यो एउटा आन्दोलन हो त्यो एउटा सामाजिक आन्दोलन हो भन्ने मलाई लाग्छ हालै मात्र रिलिज भएको चलचित्र पूजा सार्की डाक्टर बाबुराम भट्टराईज्यूले हेरेर पनि यही कुरा गर्नुभएको थियो यो त एउटा आन्दोलन हो हामीले बोल्नुपर्ने कुरा चलचित्रले बोलेको छ भन्ने उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको थियो पक्कै पनि यस्ता खालका धारावाहिकहरूले र चलचित्रहरूले राजनीतिले पनि बोल्न नसकेका कुराहरूलाई चाहिँ दृश्य मार्फत देखाइदिने तागत राख्दछन् र राधा कृष्णले पनि त्यही तागत राख्छ भन्ने विश्वाससहित आज यो प्रिमियर आयोजना गरिएको छ अब हामी यस राधा कृष्णको प्रथम श्रृङ्खला प्रिमियर गर्न गइरहेका छौँ लाखौँ महिलाहरू हजारौँको बलिदान यसमा छ तपाईँहरूले बुझ्नुभएकै छ त्यो त्यसै गरी उत्पीडित वर्गको र सबै समुदायको पनि यो आन्दोलन हो त्यस कारण त्यसप्रति न्याय गर्ने कुरामा तपाईँहरू पक्कै पनि कहीँ पनि विचलित हुनुहुने छैन तपाईँहरूलाई अप्ठ्यारो आउन पनि सक्छ मलाई थाहा छैन तपाईँहरूलाई विभिन्न खालको दबाबहरू प्रेसरहरू आउन पनि सक्छ त्यस्तो भयो भने पनि राय सल्लाह सुझाव लिनुहोला हामी तपाईँहरूको साथमा हुन्छौँ हामी तपाईँहरूको साथमा हुन्छौँ तपाईँहरूलाई कसैबाट बेठिक तरिकाले प्रेसर भयो भने त्यसबाट तपाईँहरू बिल्कुल विचलित हुनुहुने छैन हामी तपाईँहरूको अगाडि उभिएर लड्नेछौँ यति भन्दै फेरि सबै कलाकारहरूलाई मुख्यतः मरिचमानलाई र अब जितु जसरी यहाँ भन्नुभयो सुन्न त धेरै मन लागिरहेको थियो उहाँको लागि पनि राख्छ म हेरी पनि राख्छु अहिले पनि मैले अस्ति पनि भनेको थिएँ मरिचमानलाई हल्का रमाइलो पनि बेला मौका हेरिहाल्छु एकैछिन मौका मिल्यो भने भनेर जिरे खुर्सानी झुठेदेखि सबै मौका मिल्यो भने धेरै मौका त्यति मिलाउन गाह्रो हुन्छ तैपनि यहाँ भनिए जस्तै मेरो स्वभाव अलि बढी भावुकता र उदारताको स्वभाव भएको हुनाले पनि कलाप्रति मेरो अनुराग अलि बढी नै छ त्यो कारणले पनि म हेर्छु फेरि पनि तपाईँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु धन्यवाद अहिले हार्दिक धन्यवाद र त्यस कारणले हाम्रोलाई पनि अब यी राजु मास्टर र बल्छी धेरै मिलेर कस्तो मजाले काम गरेको थियो राजुलाई अर्कै बनाउँदा थालेछ बल्छी छुट्टै यता पनि आयो ठिकै छ यो पनि केही छैन राम्रै हो दुवैजना भाइहरूलाई मेरो शुभकामना छ ऊ पनि एकदमै ट्यालेन्ट भन्दै म लामो समय लिँदिनँ म यो गरिमामय कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो फेरि पनि आदरणीय अतिथिज्यूहरू पूर्व प्रधानमन्त्रीज्यूहरू हजुरहरूको व्यस्तता छ व्यस्त हुनुहुन्छ हजुरहरूले नि जीवनमा यो देश बनाउने नै प्रण गर्नुभएको हो यो देशमा राम्रो गर्ने नै प्रण गर्नुभएको हो यो देशलाई सबभर समृद्धमा लानै खोज्नुभएको हो बिचमा के के मिलेन कसो भएन यताउता भएन देश पनि त्यस्तै रहेछ कि हाम्रो त बा प्रधानमन्त्री हुँदा नि नहुने भाउजू परराष्ट्र हुँदा नि नहुने के हुँदा नि नहुने आफूलाई सरकार हुँदा नि नहुने संहितामा जाँदा नि नहुने आफूले संविधान लेख्दा नि नहुने म त देशै त्यस्तो लाग्न थालेँ जति बनाउनु खोज्दा नि नबने यसले के गर्नु त्यस कारणले मैले देश बनाउन नखोज्ने विकास गर्न नखोज्ने कोही नेता देखा भए मार्ने सबै बनाउनु खोज्ने मात्र सबै व्यस्त हुनुहुन्छ सबैको टाइम छैन देश चाहिँ के भा के भा देशमा चाहिँ हात मोबाइल र त्यो मोबाइलभित्र टिकटक भन्दाहरू केही छैन त्यस कारणले सबै आफ्नो क्षेत्रबाट लागिरहेको छौँ फुलपातीमा यहाँ दीपक आचार्य देखिरहेको छु मैले उहाँ पनि त्यही पार्टीबाट बाहिर निस्किनु भयो भन्ने सुनिरहेको छु है अब हामी निक्लेर एउटा पार्टी बनाउनु पर्छ अनि दुई चार सिट ल्याएर अनि सरकार जानुपर्छ फेरि त्यो छ
होइन त्यसकारणले फुलबारीको दिनबाट ज्वाइँ साथ आउँदैछ म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूलाई अहिले निमन्त्रणा गर्छु फेरि अलि फरक खालको छ हजुरहरूको समय मिल्यो भने यसै गरी आशीर्वाद दिन पालिदिनु होला हेरिदिनु होला म निम्ता लिएर आउँछु हजुरको घरमै निवासमै आउँछु हजुरहरूलाई फेरि पनि धन्यवाद यो मनैदेखि र बल्छी धुर्वे सलो ठोके मेरोलाई दाजुलाई मिलेर फिल्म बनाउनुपर्छ फिल्मले भन्दा बढी सिरियलले कमाइ किन बनाइरहनु पऱ्यो दाइ भन्नु र यो राधा कृष्ण भोलिबाट आउँछ मैले भन्नै पर्दैन यो सिरियल नहेर्ने सायद मान्छे हुँदैनन् किनभने हाम्रो कथा हाम्रो माटोको कथा हाम्रो देशको परिवर्तनको कथा त्यो बेलाको बिना उसले ब्यालेन्समा यति ठुलो साहस गरेका छ ऊ वर्ष ऊ बेलाको चिजलाई अहिले उसले पर्दामा ल्याएको छ त्यो पनि युट्युबमा घर घरमा मोबाइलमा पुग्छ त्यस कारण कुनै चिज गलत भयो भने उसलाई व्याख्याहरू हुनसक्छ त्यस कारणले एकदमै बचेर बल्छी धुर्वेले यो सिरियल बनाएको छ ब्यालेन्समा पक्कै पनि तिमी जान्छौ मलाई थाहा छ भन्दै यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु ठिकै छ म यहाँ फेरि माइकै माइक छ अलिकति यता सार्छु है साथीहरू नरिसाउनु होला माहौल एकदम भावुक छ प्रमुख अतिथिज्यूहरू पनि एकदम भावुक हुनुहुन्छ त्यसै पनि आदरणीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डज्यू एकदमै भावुक एउटा कलाकारिताको कलाकारमा हुनुपर्ने गुण भएको व्यक्तिको रूपमा म चिन्दछु चाँडै भावुक भइहाल्ने चाँडै विश्वास पनि गरिहाल्ने चाँडै धोका पनि पाइहाल्ने होइन त्यो हुनुहुन्छ धेरैवटा कार्यक्रममा अत्यन्तै भावुक हुनुभएको मैले पाएको छु आज पनि त्यो क्षण पक्कै पनि आदरणीय डाक्टर बाबुराम भट्टज्यूले पुष्पकमल दाजुले सम्झिनु भयो होला अब म लामो बोल्दिनँ मलाई यो गरिमामय कार्यक्रममा यो अवसर दिएकोमा बल्छी धुर्वे टेलिफिल्मका महानायक भनेर घोषणा गर्नुपर्ने अवस्था आएको छ आज 2063 सालमा म जिरे खोर्सानी बनाइरहँदा त्यतिखेर बल्ल बल्ल भर्खरै मोबाइल आएको थियो एक बित्त लामो मोबाइल मैले ल्याएको थिएँ कसको फोन आउँला कसको फोन आउँला जस्तो हुन्थ्यो अनि फोन आउँदा नि पैसा लान्थ्यो रिसिभ गर्दा नि म जिरे खोर्सानीको सुटिङ गरिरहेको थिएँ जडीबुटीमा नरेफाटमा अनि दाई नमस्कार भने नमस्कार दाई मलाई पनि यसो जिरे खोर्सानीमा खेल्न पाए हुन्थ्यो दाई भनेर भने ए ल हुन्छ भाइ धेरैजना कलाकारहरू छन् भन न अनि को बोलिया भाइ कहाँ बस्छौ भने मेरो घर चाहिँ गोर्खा हो दाई अहिले म बालाजु बस्छु मेरो नाम चाहिँ मरिचमान भने ओहो भाइ नाम त खतरा छ त हेर न आगो गर्नुपर्छ भने मैले त्यही मरिचमान आज पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहालको बिचमा छ सम्पूर्ण मिडियाका साथीहरूलाई राम्रो टाइटल मैले दिँदैछु है पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको बिचमा मरिचमान के भट्टराई र दाहाल पनि मरिचमानकै पथमा लागेकै हुन् त सेकेन्ड त्यो चाहिँ गयो भ्युज बारम्बार र त्यतिखेर 65 सालमा त्यसपछि राजु मास्टर भाइ राजु भाइका छन् र बल्छी भाइ त्यतिखेर बल्छी भएको थिएनन् मरिचमानै हुनुहुन्थ्यो आएर अब त्यतिखेर युट्युब थिएन टेलिभिजन मात्रै थियो टेलिफिल्म थियो तितो सत्य जिरे खोर्सानी मेरी बासी अलि पछि आयो अब त्यतिखेर त हामी मेरी बासीको साथीहरूसँगै गर्थ्यौँ अनि अब सङ्घर्ष गर्न त्यहाँ आउँदाखेरि कति रोल पाइयो कति पाइएन एउटा किसानकोमा एउटा डायलग बोल्ने बल्ल बल्ल भाइले पायो पछि राजु भाइले पायो अहिले पनि जिरे खोर्सानीका पुराना श्रृङ्खला हेर्दा त्यो देखिन्छ त्यही मान्छे आज गाडीमा देख्छु म त्यही मान्छेले दुःख गरेर मिहिनेत गरेर सिरियल बनाएर सानो घर जोडेको छ त्यही मान्छेले आज यो फिल्मभन्दा पनि राम्रो र फिल्मभन्दा पनि उत्कृष्ट र फिल्मको घोषणा प्रिमियरभन्दा पनि व्यापक गरेको देख्दा म अघि त्यो सिरियल आइरहँदा वास्तवमै म घस हँसाउने कार्यक्रमतिर लागे पनि हाँसेका पनि म पनि मनै रोयो सिरियल हेर्दा उसको सिर्जना हेर्दा मैले बिचमा भने फिल्म बनाउनु पर्थ्यो नि यार भने मैले तर फिल्म बनाएर के भन्न सकिन्छ छैन हल्ला मात्रै ठुलो हल मात्रै ठुलो पर्दा मात्रै ठुलो यो छैन खन्दा राम यति व्यापार गऱ्यो उति व्यापार गऱ्यो भने छैन अब यी बल्छी धुर्वेलाई ट्याक्क 23-24 तारिक भएपछि टङ्ग्रङ्ग बच्छ सिद्धो कहीँ सबभन्दा जानु नि पर्दैन केही गर्नु नि पर्दैन कुरो बुझेको छ मान्छेले त्यस कारणले यो सिरियलमा हो र वास्तवमै यस्तो उत्कृष्ट सिरियल मैले बुझेसम्म आजसम्म बनेको छैन म एकताल जोरदार ताली मरिचमान भाइ उनलाई धेरै धेरै साह्रै नै खुसी लाग्यो र सबै इन्टायर टिम प्राविधिकज्यूहरू र विशेष गरी आदरणीय अतिथिज्यूहरू पूर्व प्रधानमन्त्रीज्यूहरू
हजुरहरुले यो कलाकारलाई दिएको सधैं ठूलो सम्मान हो मलाई सधैं खुशी लाग्छ जब जब हजुरहरुलाई भेट्छु म लामो समय लिदिन उहाँहरुसँगको दुईटा मेरो चिरे खर्सानीको यात्रा र उहाँहरुसँगको पहिलो भेटघाट एउटा संयोग छ म त्यो दुईटा शेयर गरेर म बिदा लिन्छु म यो भोलिका दिनमा अलिकति भएछ भने किताब लेख्दाखेरि पनि यो कुरा लेख्छु भर्खरै जनयुद्ध भएर शान्तिवार्ता हुँदै गर्दा बाबुराम भट्टराईज्यू त पहिले नै एकचोटि वार्तामा आउनु भएको थियो त्यतिखेर पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू प्रधानमन्त्री हुँदा मैले रिपोर्टर्स क्लबको प्रोग्राममा बिआइसिसीमा देखेँ बाबुराम भट्टराई देखेँ बोले पनि देखेँ पर थिएँ म परबाट हेर्दा ठिकठिकै देखियो है हजुरले चाहिँ जन्मदै कोही चाहिँ राजा भएर जन्म नि यही अन्तर हो भनेर त्यतिखेर भन्नुभएको मलाई अहिले पनि याद छ प्रचण्डज्यूलाई देख्ने अवसर पाइएको थिएन एउटा मात्रै फोटो चाहिँ यसो गरेको के हो प्रचण्डै छैन पनि भन्थे होइन अनि शान्तिवार्ता भइसकेपछि विजय कुमार पाण्डेज्यूको कार्यक्रममा अन्तर्वार्ता दिनुभयो सबैले एउटै लवजमा बोल्ने सबैले एउटै लुगा लाउने त्यसपछि हामी क्रान्ति यसरी चाहिँ गर्छौँ भनेर चाहिँ त्यसले मन पनि भन्ने अहिले त मन छैन हरा अनि त्यो प्रचण्डज्यूले त्यतिखेर जनआस्थामा मलाई जहाँसम्म लाग्छ एउटा इन्टरभ्यू दिनुभएको थियो म नि हाँसी कलाकार भएको हुनाले पत्रिका पढ्दै गएँ पत्रकारले एउटा प्रश्न सोध्नु भएको छ अनि तपाईँ यो सबै जनयुद्धका कुरादेखि लिएर सबै पछि मनोरञ्जन चाहिँ के गर्नुहुन्छ के कस्ता फिल्म टेलिफिल्म अथवा के हेर्नुहुन्छ भन्दा मलाई झिरे खोर्सानी र तितो सत्य चाहिँ म मिलेसम्म हेर्ने गर्छु र हेरेर सुत्छु बडा राम्रो लाग्छ भनेर बोलिदिनु भएको रहेछ त्यसपछि रातभरि निद्र लागेन बाफे प्रचण्डले हेर्ने कार्यक्रम बनाएर छौँ हामीले भने तिम्रो राजगीरलाई फोन गरे ए गुरु प्रचण्डजी त हाम्रो कार्यक्रम हेर्नु हुँदो रहेछ जनआस्थामा हेर्नु त भने हो र गुरु खत्रै हो त अनि त्यसपछि मनमा यस्तो लाग्यो कि कुनै दिन मैले भेटेँ भने त्यो पक्कै भेट्न पाउँछु होला भनेपछि सन्दर्भले 300 भाग पुग्यो जेरो खोर्सानीको 300 भागमा चाहिँ शुभकामना लिने क्रममा मलाई एउटा के लाग्यो भने अब प्रचण्डज्यूको लिने हेर्छु भन्नुभएको छ कहाँ बस्नुहुन्छ 16 खुट्टेमा बस्नुहुन्छ केही गरेन छैन कसैलाई फोन गरेको छैन सिधै मोटरसाइकल लिएर गएँ ए अगाडि सेल्ट्री बसेका छन् पुरा उछन् अनि हुनुहुन्न अनि पछि साइरन बजाउँदै आउनुभयो त्यतिखेरको प्रचण्ड भित्र छिर्नु म पनि छिर्नु खोजे त चारजनाले चिया पैसा गरेर ओ मुसो त छिर्नु पाउँदैन त मुलाई थियो म मेरो सिरियल हेर्छु भन्नुभएको छ भन्नुभएको छ नि कुन मुडमा भन्नु अहिले हेर्न पाउँछ नानी कुरा गर्नुपर्छ मिल्दैन भने अनि फेरि भित्र मैले एउटा शुभकामना लिन आएको छ मिल्दैन कहाँ हुन्छ यहाँ पत्र व्यस्तता छ अहिले यहाँ भन्ने बेला कसरी भेट्न पाउँदैन तपाईँले भनेर यता गरे भेट्ने नभए जस्तो बोल्न ठिक छैन जान लागेको थिएँ संजोगले दुःख लाग्छ प्रकाशजी माथि बरन्डामा ठ्याक्कै निस्किनु भयो ठ्याक्कै आएको थियो मैले हात यस्तो गरेको उहाँले माथिबाट ओहो दाई नमस्ते भन्नु मरिज हो यो कुरा प्रचण्डको छोराले त्यो बेलामा मलाई नमस्कार गरे म त झन् रडे हामी त एउटा सोच्छ नि त यस्तो मान्छे कस्तो सरलता अनि केही थियो ए पठाइदिएको थिएन उहाँलाई माथि पठाइदियो हजुर भने पहिलोचोटि म छिरेँ अनि के थियो दाई भन्नु म त दाई हो के थियो अझै मलाई अनि मैले त्यही हजुर अध्यक्षज्यूले चाहिँ भोलि पनि त्यसै लड गराउँछ है अध्यक्षज्यूले चाहिँ यसरी जे हेर्छु भन्नुभएको थियो हाम्रो 300 भाग पुग्यो अनि म एउटा शुभकामना लिन आएको छु ए ल हुन्छ हुन्छ बुवा अहिले भात खाँदै हुनुहुन्छ खाना खाँदै हुनुहुन्छ बसौँ त भित्र आउनुहोस् भन्नुभयो पहिलोचोटि म सोफाको कलर पनि मलाई याद छ खैरो खैरो कलरको सोफामा गएर बसिरहेछु लग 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 जिउ कामी रहेछ हे भगवान् यो कुरा मैले कसलाई भन्नु कसलाई सुनाउनु पत्याउनु नि परो अब प्रचण्डज्यू आउँदाखेरि के हो नि होला हे भगवान् भनेको टक्क खाना खाइसकेर अलिकति यहाँ दही पनि लागेको थियो हजुर टक्क यता सट्ट भित्र आउनु म जुन कसरी नभए ओहो जित्ती जित्ती छ हाल खबर मार्नु भयो नि त्यो मलाई बङ्गलाने ढलमा जस्तो भएर हात मिलाएर च्याप्पसँग तेरो यसो यसो गर्नु भयो बस्नुहोस् भन्दाखेरि म सेन्टी फ्ल्याट के थियो ल भन्नुहोस् भने म त यसरी अकस्मात आएको अनि प्रकाशलाई भेटेँ अनि आयो भने ल ठिक छ तपाईँहरूले राम्रो गर्नुभएको छ बडो गजब गर्नुभएको छ राम्रो छ अनि हजुरले त्यहाँ पत्रिकामा पनि भन्नु भएको छ हजुर भने ओ म हेर्ने गर्छु कहिलेकाहीँ समय मिलेसम्म तपाईँहरूका सिरियलमा चाहिँ यान्त्रिकता पाइँदैन विदेशी गन्ध पनि छैन स्वदेशी राम्रो गर्नुभएको छ भनेपछि म अर्को परन्जाला जस्तो भएन अनि अहिले के भनेपछि मैले हजुर एउटा शुभकामना भनेपछि अनि क्यामरामेन तल थियो हतार हतार बोलाएर हजुरको शुभकामना लियो त्यसपछि फुटबलसँगै खेलियो के गर्यो हरेक सुख दुःखमा मलाई भेट्दा प्रधानमन्त्रीज्यूले भएकै बेलामा पनि जित्दैजी के छ भनिदिनु मलाई एकदम गर्व लाग्छ विनय पनि गर्छौँ हामी बेला बेलामा तर एउटा सम्मान रेस्पेक्ट सधैँ छ
र कलाकारलाई नेपाली चलचित्र क्षेत्रलाई र नेपाली चलचित्रलाई वास्तवमै माया गर्ने आदरणीय व्यक्तित्व यो मेरो जीवनको एउटा ठुलो हजुरसँग भेट्दा थियो. अब डाक्टर बाबुराम भट्टराईज्यू हजुरले यसरी गाई जात्रामा आउनुभयो अनि डाक्टर बाबुराम भट्टराई सायद मलाई जान्छु मलाई अर्थमन्त्री हुनुहुन्थ्यो अनि हामी चाहिँ गाई जात्रामा यस्तै गरी प्रज्ञा भवनमा कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ प्रमुख अतिथिहरू ठुल्ठुला मान्छे आएपछि चियाएर हेर्छौँ कि अर्को प्रसङ्गमा को को हाँस्छ भनेर हेरे डाक्टर अतिथि हाँस्दै हाल्नु बाबुराम भित्र हाँस्दै हाल्नु के गरे भने खै के हो अरू हाँसिया छँदैछन् धुर्मसित माग्नेबाट चाहिँ धुर्म सुहानिन्छु सुहानिन्छु भनेर हिँड्ने अनि मा के अरे माग्नेबाट हान्दे केसका बाजे हान्दे गोर्खामा 43,000 मतदाता हुँदा 45,000 त हान्दे यहाँ पनि हान्दे भन्ने त त्यसलाई हान्नु भयो अर्थमन्त्री हुनुभयो लेखनीय एकदम कार्य गर्नुभयो प्रधानमन्त्री हुनुभयो डाक्टर बाबुराम भट्टराईज्यू होइन प्रधानमन्त्री भइसकेपछि एकचोटि बालुवाटारमा बोलाएर सफाइ अभियान गर्नुभयो हजुरले अनि त्यहाँ हामीलाई पनि बोलाउनु भएको थियो विश्वदीप पाण्डेजीसँग चाहिँ अलिकति चिनाजान थियो मेरो उहाँको नम्बर ल्याएको थिएँ युवा सुकेश सचिव अनि अब प्रधानमन्त्रीज्यूले चाहिँ यो अभियानलाई सफल पार्नुपर्छ सबै कलाकार साथीहरूले पनि यसलाई चाहिँ सिरियल गर्ने साथीहरूले पनि जितेजीहरूले पनि ल त्यहाँ पनि प्रधानमन्त्री नाम दिए होइन म त के भइरहेछु जस्तो लाग्छ यसमा राखिदिनुपर्छ र यो सफाइको अभियानलाई अगाडि बढाउनुपर्छ भनेपछि मैले स्क्रिप्ट मैले लेख्थेँ अनि हामीले झिरे खोर्सानी एउटा विषय बनायौँ त्यो फरफालमा पाइँदैन कसले भने प्रधानमन्त्रीज्यूले भने अब त देश प्रधानमन्त्रीज्यूले सफा गर्नुहुन्छ त्यो अभियानमा मुनि गरेर लागि आएको छ यसरी पास गरेर मान्छे वर्निङ गरेँ त्यही सब्जेक्ट आएको थियो अनि मैले विश्वदीप पाण्डेजीलाई फोन गरेँ अनि अस्ति प्रधानमन्त्रीज्यूले भनेअनुसार हामीले जिरेको छैन त्यो लेखेका छौँ मिलेजी प्रधानमन्त्रीज्यूले नि हेरिदिए हुन्थ्यो भने म भन्छु सर हेर्नुहुन्छ नि तपाईँहरूलाई कस्तो राम्रो गर्नुहुन्छ सिरियल हेर्नुहुन्छ ल म भनौँला भन्नु सक्यो एकैचोटि राति हेर्नुभएछ रिपिट पनि आउँथ्यो त्यतिखेर त्यो अनिरुनी टाइममा थियो बाहिर छ जस्तो युट्युबमा आउँदैन थियो राति हेर्नुभएछ विश्वदीप सरले फोन गर्नुभयो नौ नम्बरबाट आयो घरमा थियौँ हजुर रिपिटमा दाइकोमा अनि यसरी चाहिँ ल तपाईँहरूको सिरियल हेर्नुभएर एकदमै धन्यवाद भन्नुभएको छ प्रधानमन्त्रीज्यूले ल बधाई छ है जितुजी भन्नुभयो ए ल मेरो पनि एकदमै धन्यवाद भनिदिनु एकदम खुसी लाग्यो भने ल ल एकछिन प्रधानमन्त्रीज्यू सबै कुरा गर्नु भनेर दिएको मेरो हात कहाँनिर यसो छ हेलो जितुजी हजुर हजुर प्रधानमन्त्री नमस्कार ल तिमीहरूले धन्यवाद छ यो अभियान राम्रो गर्नुपर्छ तपाईँले राम्रो गर्नु त राम्रो बनाउनु भएर छ र खुलै खुसी लागेको छ यसरी साथ दिनुपर्छ भन्ने मलाई लागेको छ धन्यवाद भनेको त्यो कुरा कसलाई भन्नु घरमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फोन गरे भने मलाई घरमा झन्डै कुटे चाहिँ कुरा गर्छ नम्बर देखायो भने नो नम्बर भएर मर्नुपर्छ त्यसपछि फुटबल पनि सँगै खेलियो हरेकचोटि भेट्दाखेरि हजुरको पनि त्यो एउटा माया सद्भाव म लगायत कलाकारले छ र आजको झोलन्त उदाहरण यही नै हो एउटा सामान्य कलाकारले सिरियल बनाएर म त्यो प्रिमियर गर्छु आउँ आइदिनु पऱ्यो भन्दा हजुर दुईजना अनि अस्ति अरू अन्य माननीयहरू विशिष्ट व्यक्तित्वहरू तालमा छ हजुरहरू आइदिनु यो एउटा कलाकारलाई नै सम्मान हो त्यसकारण म हजुरहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र अन्तिममा साह्रै दुःख गरी मैले पनि सिरियल बनाएको जिरे खुर्सानी बनाउँदा 69 सालमा बनाएको मैले टेलिभिजनले त्यतिखेर पैसा दिन्थ्यो अनि सुरु चाहिँ बल्ल बल्ल आउने आउने थिएन पैसाको कुरा भने कति त केटा तँलाई पैसा भने 30,000 जति भए हुन्थ्यो सर भने हो त्यहाँबाट चाहिँ छैन 27 भनेर भन्नु 27,000 आउँथ्यो दुई दिन सुटिङ गर्नुपर्ने खाजानी खुवाउनु पर्ने अनि क्यामरामेनहरूलाई यसो हेर्नुपर्ने अहिले केदार सीताराम हामी मिलेर गरेका थियौँ अनि खाजाको जिम्मा दुईजनाले लिन्थे दाइ के गर्ने भने पैसा त धेरै खर्च हुन्छ खाजा के गर्ने भनेपछि चाउचाउ घटाउने बन्दा बढाउने केटा भने अनि चार प्याकेट चाउचाउमा 2 किलो बन्दा हाल्ने दादा यो चाहिँ चाउचाउसँग चाहिँ भेज खायो भने एकदम राम्रो हुन्छ भने क्यामरामेनहरूलाई त्यसरी हामीले सिरियल बनायौँ अनि पैसा आयो 4-5 भागपछि 1.5 महिनापछि शिविर दाईको र म बस्छु अब सिनियर किरण दाई सविता दिदी सबै कलाकार छन् अब एपिसोड वाइज प्रत्येक भागले यसलाई यति भनेर गर्दै गरेर हिसाब गर्दा 26,000 पनि हुन्थ्यो दाजुभाइलाई जम्मा 1,000 बच्यो अनि मैले यसरी छर्ने दाई 1,000 थप्यो अरूलाई नहल्यौँ एकचोटि दुईचोटि यसै होस् हामी कस्तो के गर्यौँ भनेर झन्नै 4-5 महिना हामीले शिविर दाईले मैले 1 रुपियाँ पनि नलिकन सिरियल अगाडि बढायौँ सौभाग्यको कुरा त्यो सिरियल यति राम्रो हो देश विदेश मुन्द्रे भएर म हिँडेँ धेरैवटा देश जाने अवसर पाएँ र त्यही सिरियलले पछि 1,00,000
पैंतालीस हजार सम्म दिनुभयो आदरणीय धिताल दाई अहिले पनि हुनुहुन्छ मिडिया अहिले पनि छ र त्यसले गर्दा अहिले एउटा सानो झुप्रो पनि बनाएँ त्यसले गर्दा अहिले मुन्द्रे पनि भएँ अहिले त्यसले गर्दा जयसा पनि भएँ के भएँ के भएँ यो भगवान्को कृपा हो हिजो मात्रै हाम्रो गीत आएको छ जय हिसाबको यहाँ हामी नेताजीहरूलाई चाहिँ पार्टी फुटेको यो भनेको त्यो भनेको भन्छौँ बाथमा हामीलाई पनि पार्टी फुटिया फुटै हुन्छ नि कोही हजुरहरूले हामीलाई पनि गर्नु र मात्रै हो त्यहाँभन्दा कम चाहिँ हाम्रोमा पनि छैन म पनि त्यही फुटेको पार्टीको पर्छु फकेबन्दा समूहमा थिएँ अहिले यी फिल्म जुलेर उदुम छ दिपकलाई पछार भन्छन् उता दिपकले यसो गर्छ भन्छन् यहाँ अहिले फुलपातीमा फिल्म दुइटा आउने भएर दाजुभाइमा त्यतिकै झगडा होला जस्तो भइसक्यो तर त्यस कारणले हाम्रोमा पनि अब यी राजु मास्टर र बल्छीहरू मिलेर कस्तो मजाले काम गरेको थियो राजुले अर्कै बनाउनु थालेछ बल्छी छुट्टै यता पहिले आयो ठिकै छ यो पनि केही छैन राम्रै हो दुवैजना भाइहरूलाई मेरो शुभकामना छ ऊ पनि एकदमै ट्यालेन्ट ऊ पनि एकदमै ट्यालेन्ट भन्दै म लामो समय लिँदिनँ म यो गरिमा नयाँ कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो फेरि पनि आदरणीय अतिथिज्यूहरू पूर्व प्रधानमन्त्रीज्यूहरू हजुरहरूको व्यस्तता छ व्यस्त हुनुहुन्छ हजुरहरूले नि जीवनमा यो देश बनाउने नै प्रण गर्नुभएको हो यो देशमा राम्रो गर्ने नै प्रण गर्नुभएको हो यो देशलाई सबभर समृद्धमा लानै खोज्नुभएको हो बिचमा के मिलेन कसो भएन यताउता भएन देश पनि त्यस्तै रहेछ कि हाम्रो त बा प्रधानमन्त्री हुँदा नि नहुने भाउजू परराष्ट्र हुँदा नि नहुने के हुँदा नि नहुने आफूलाई सरकार हुँदा नि नहुने संहितामा जाँदा नि नहुने आफूले संविधान लेख्दा नि नहुने म त देशै त्यस्तो लाग्न थालेँ जति बनाउनु खोज्दा नि नबने यसले के गर्नु त्यस कारणले मैले देश बनाउन नखोज्ने विकास गर्न नखोज्ने कोही नेता देखा भए मार्ने सबै बनाउनु खोज्ने मात्र सबै व्यस्त हुनुहुन्छ सबैको टाइम छैन देश चाहिँ के भा के भा देशमा चाहिँ हात मोबाइल र त्यो मोबाइलभित्र टिकटक भन्दाहरू केही छैन त्यस कारणले सबै आफ्नो क्षेत्रबाट लागिरहेको छौँ फुलपातीमा यहाँ दीपक आचार्य देखिरहेको छु मैले उहाँ पनि त्यही पार्टीबाट बाहिर लिनुभयो भन्ने सुनिरहेको छु है अब हामी मिलेर मिलेर मिलेरै एउटा पार्टी बनाउनु पर्छ अनि दुई चार सिट ल्याएर अनि सरकार जानुपर्छ फेरि त्यो छ होइन त्यस कारणले फुलपातीको दिनबाट जय साहब आउँदैछ म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूलाई अहिले निमन्त्रणा गर्छु फिल्म अलिक फरक खालको छ हजुरहरूको समय मिल्यो भने यसै गरी आशीर्वाद दिन पालिदिनु होला हेरिदिनु होला म निम्ता लिएर आउँछु हजुरको घरमै निवासमै आउँछु हजुरहरूलाई फेरि पनि धन्यवाद यो मनैदेखि र बल्छी धुर्वे सलो ठोके मेरोलाई दाजुलाई मिलेर फिल्म बनाउनुपर्छ फिल्मले भन्दा बढी सिरियलले कमाइ किन बनाएर पऱ्यो त है भनेर र यो राधा कृष्ण भोलिबाट आउँछ मैले भन्नै पर्दैन यो सिरियल नहेर्ने सायद मान्छे हुँदैनन् किनभने हाम्रो कथा हाम्रो माटोको कथा हाम्रो देशको परिवर्तनको कथा त्यो बेलाको बिना उसले ब्यालेन्समा यति ठुलो साहस गरेका छ ऊ वर्ष ऊ बेलाको चिजलाई अहिले उसले पर्दामा ल्याएको छ त्यो पनि युट्युबमा घर घरमा मोबाइल मोबाइलमा पुग्छ त्यस कारण कुनै चिज गलत भयो भने उसलाई व्याख्या हुनसक्छ त्यस कारणले एकदमै बचेर बल्छी धुर्वेले यो सिरियल बनाएको छ ब्यालेन्समा पक्कै पनि तिमी जान्छौ मलाई थाहा छ भन्दै यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु र फेरि पनि यो गरिमा मै कार्यक्रममा आदरणीय अतिथिहरूको माझमा मलाई दाई सम्झेर यो बोल्ने अवसर दिनुभयो केही कमी कमजोरी केही त्यस्तो बोलाएको छु भने माफी चाहन्छु फुलपाती जय शाह थ्याङ्क यू भेरी मच धन्यवाद थ्याङ्क यू